स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी क्लास 12 को एरोमेटिक हाइड्रोकार्बन्स भन्ने च्याप्टरमा भिडियो नम्बर 4 पढ्छौँ। योभन्दा अगाडि मैले 3 वटा भिडियो गरिसकेको छु। तिमीहरूलाई त्यो भिडियो हेर्नुपर्ने हुन्छ यो मजाले बुझ्नको लागि। अनि च्यानलमा गएर त्यो भिडियोहरू तिमी सर्च गर्न सक्छौ, यही नाम लिएर सर्च गर्न सक्छौ। यो चाहिँ हाम्रो पार्ट 4 भयो। यसमा चाहिँ हामी के पढ्छौँ भने केमिकल प्रोपर्टिज अफ बेन्जिन पढ्छौँ। बेन्जिनको केमिकल प्रोपर्टिज पढ्छौँ। यसमा चाहिँ हामी पढ्छौँ केमिकल प्रोपर्टिज अफ बेन्जिन। बेन्जिनको केमिकल प्रोपर्टिज यसमा हामी हेर्छौँ। अब मैले अघि नै योभन्दा अगाडि भिडियोमा बताइसकेँ, बेन्जिन चाहिँ एउटा एरोमेटिक कम्पाउन्ड हो र एरोमेटिक कम्पाउन्डहरू जेनरली के हुन्छ त स्टेबल हुन्छ। अब यो जेनरली स्टेबल भइसकेपछि यो प्राय रिएक्टिभ हुँदैन, यो रिएक्टिभिटी त्यति सो गर्दैन। त्यसैले बेन्जिन रिङ चाहिँ के हुन्छ त हाइली स्टेबल हुन्छ। एन्ड यसको स्टेबिलिटीको कारण के हो त एरोमेटिक क्यारेक्टर। र बेन्जिन रिङले हकल्स रुल फलो गर्छ। यो एरोमेटिक कम्पाउन्ड हो र एरोमेटिक कम्पाउन्ड्सहरू जेनरली एलिफेटिक कम्पाउन्ड भन्दा के हुन्छ त स्टेबल हुन्छ। त्यसैले बेन्जिन चाहिँ प्राय एसिड, अल्काली अथवा KMnO4 सँग चाहिँ रियाक्सन सो गर्दैन। र यसले पनि एडिसन रियाक्सन, बेन्जिनले एडिसन रियाक्सन एकदमै भन्छ नि इजिली रूपमा चाहिँ सो गर्दैन। बेन्जिनले सो गर्ने भनेको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्स हो। इन जेनरल बेन्जिन्सले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन सो गर्छ। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्स भनेको ESR। यो यदि मेरो बेन्जिन रिङ हो भने यसमा त यो पाई क्लाउडहरू एकदमै यो पाई इलेक्ट्रोन्सको क्लाउडहरू यसमा सर्कुलेट भएर बस्छ। अनि यसको मतलब यसको सबै यो पोइन्टहरूमा चाहिँ इलेक्ट्रोनको डेन्सिटी चाहिँ के हुन्छ त राम्रो इलेक्ट्रोनिक डेन्सिटी त्यहाँ हामी पाउन सक्छौँ। इलेक्ट्रोनको डेन्सिटी चाहिँ राम्रो हुन्छ, मतलब डेन्स इलेक्ट्रोन क्लाउड चाहिँ हामी बेन्जिनमा पाउँछौँ। र त्यो कुनै पनि इलेक्ट्रोफाइल यदि यसमा एट्याक गर्छ भने डिफ्रेन्ट पोजिसन्समा यो के गर्न सक्छ त एट्याक गर्न सक्छ। त्यसैले चाहिँ हामी के भन्छौँ भने बेन्जिन चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन चाहिँ मजाले सो गर्छ, इजिली सो गर्छ। तर यो चाहिँ एडिसन रियाक्सन चाहिँ त्यति मजाले सो गर्दैन। अनि यो चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन सो गर्छ। तर बेन्जिनले सो गर्ने रियाक्सन्सहरूमध्ये म रियाक्सन्सको टाइप लेखिदिन्छु। कस्तो कस्तो टाइपको रियाक्सन बेन्जिनले सो गर्छ त्यो म यहाँ लेखिदिन्छु एकछिन। Principal types of reactions of benzene are the principal types of reactions of benzene are। बेन्जिनले कस्तो कस्तो खालको रियाक्सन सो गर्छ त ए नम्बरमा लेखौँ सब्स्टिट्युसन रियाक्सन। बी नम्बरमा यसले कस्तो क्याटेगोरीको रियाक्सन सो गर्छ एडिसन रियाक्सन। तर एडिसन रियाक्सन त्यति इजिली चाहिँ सो गर्दैन, हामीले कन्डिसन्सहरू एप्लाई गर्नुपर्ने हुन्छ। तर सब्स्टिट्युसन रियाक्सन्स चाहिँ यसले इजिली सो गर्छ, सब्स्टिट्युसन रियाक्सन्स। र सी नम्बरको क्याटेगोरीमा अक्सिडेसन रियाक्सन पनि के गर्छ त बेन्जिनले सो गर्छ, अक्सिडेसन रियाक्सन्स। यी सबै क्याटेगोरीको रियाक्सन्सहरू हामी डिटेलमा पढ्छौँ NAB पोइन्ट अफ भ्यू, सो टेन्सन लिनु पर्दैन। अब चाहिँ हामी कुन रियाक्सन पढ्छौँ त? अब चाहिँ हामी ए नम्बरमा सब्स्टिट्युसन रियाक्सन। र सब्स्टिट्युसन रियाक्सनमा नि न्युक्लियोफिलिक सब्स्टिट्युसन हुनसक्छ, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन हुनसक्छ। तर अहिले चाहिँ हामी इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन पढ्न गइरहेछौँ, त्यो पनि बेन्जिन रिङको केसमा। त सब्स्टिट्युसन रियाक्सन्स हामी पढ्न गइरहेछौँ, त्यो पनि बेन्जिन रिङको। अब सब्स्टिट्युसन भनेको के हो भने सब्स्टिट्युसनको मिनिङ हुन्छ कुनै पनि एउटा ग्रुप आउनु र त्यो ग्रुप जुन ठाउँमा, यो म डायग्राम बनाएरै बुझाउँछु तिमीहरूलाई। यो मेरो बेन्जिन रिङ हो। मानौँ यो बेन्जिन रिङमा एउटा कुनै इलेक्ट्रोफाइल एट्याक गर्न खोजिरहेछ। त यो सबै पोजिसनमा हाइड्रोजन हुन्छ, त्यो तिमीलाई थाहा छ। हामीले सो नगरे नि हामीले बुझ्नुपर्ने हुन्छ यो सबै पोजिसनमा हाइड्रोजन हुन्छ। अब यो इलेक्ट्रोफाइलले कुनै एउटा पोजिसनमा एट्याक गर्न सक्छ। त्यसको लागि चाहिँ के हुनु पर्यो भने यो
यो एच एटम हाइड्रोजन एटम जुन छ यो एच प्लसको फर्ममा बाहिर निस्किनु पर्यो अनि बल्ल इलेक्ट्रोफाइलले गएर के गर्छ त यो ठाउँमा एट्याक गर्छ। यहाँ हामी हेर्न सक्छौँ एउटा चाहिँ इन्कमिङ ग्रुप हो, यो इलेक्ट्रोफाइलले चाहिँ हामी के भन्छौँ त इन्कमिङ ग्रुप। इन्कमिङ ग्रुप चाहिँ किन भन्छु भने किनकि यो इलेक्ट्रोफाइलमा एट्याक गर्न यो इन्कमिङ ग्रुप चाहिँ किन भन्छु भने यो बेन्जिन रिङतिर एट्याक गर्न आइरहेछ र यो एच प्लस जुन यहाँ प्रोटोन यो फायर भयो यसलाई चाहिँ हामी आउट गोइङ ग्रुप भन्छौँ, आउट गोइङ, किनकि यो बेन्जिन रिङलाई छोडेर गइरहेछ, यो चाहिँ आउट गोइङ ग्रुप भयो। अथवा यसलाई हामी लिभिङ ग्रुप पनि भन्छौँ। पछि यो रियाक्सनको मेकानिजमहरू पढ्दाखेरि डिटेलमा यो कुराहरू तिमीलाई म पढाउँछु। अहिले चाहिँ यति बुझ, बेन्जिनको केसमा सब्स्टिट्युसन रियाक्सन हुने बेला र अझै एप्रोप्रिएट भन्दाखेरि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हुने बेला इलेक्ट्रोफाइललाई चाहिँ हामी इन्कमिङ ग्रुप भन्छौँ र एच प्लसलाई चाहिँ हामी के भन्छौँ त आउटगोइङ अथवा लिभिङ ग्रुप भन्छौँ। र सब्स्टिट्युसन रियाक्सनमा के हुन्छ भने एउटा ग्रुप आउँछ र अर्को ग्रुप जान्छ, एउटा ग्रुप आउँछ र अर्को ग्रुप जान्छ, यसलाई चाहिँ हामी सब्स्टिट्युसन रियाक्सन भन्छौँ। अब सब्स्टिट्युसन रियाक्सनमा अब किन यो इलेक्ट्रोफाइल बेन्जिन रिङलाई एट्याक गर्छ त, किनकि हामीलाई थाहा छ बेन्जिन रिङ चाहिँ इलेक्ट्रोन रिच कम्पाउन्ड हो। यसमा चाहिँ पाई इलेक्ट्रोन्सहरू मोबिलाइज्ड डिलोकलाइज्ड फर्ममा बस्या हुन्छ। डिलोकलाइज्डको फर्मको मतलब पाई इलेक्ट्रोन्सहरू मुभ गर्दै बस्या हुन्छ कुनै पनि एउटा पार्टिकुलर, जस्तै मैले यो कम्पाउन्ड बनाएँ CH3 CH डबल बोन्ड CH CH2 CH3, यो मैले कुनै कम्पाउन्ड बनाएँ। अब यहाँ हेर यो जुन डबल बोन्ड छ यो लोकलाइज्ड भएर बसेको छ, यो डबल बोन्ड मुभ गर्न सक्दैन, यो रिजोनेन्समा जान सक्दैन। अब रिजोनेन्स भनेको के हो, जब म तिमीहरूलाई GOC पढाउँछु पछि, अहिले चाहिँदैन, अहिले NEB को लागि म जति पढाइरहेको छु यो मोर देन इनफ हो यो एक्जाम क्र्याक गर्नको लागि। तर यहाँ चाहिँ यो पाई बोन्ड जुन छ यो लोकलाइज्ड भएर बसेको छ, यो पाई बोन्डको जुन पाई इलेक्ट्रोन्स छ यो लोकलाइज्ड भएर बसेको छ। तर यो केसमा चाहिँ लोकलाइज्ड भएर बस्या हुँदैन, यो डिलोकलाइज्ड भएर बस्या हुन्छ। त्यसैले बेन्जिन रिङ चाहिँ इलेक्ट्रोन रिच कम्पाउन्ड हो, त्यसैले यसमा इलेक्ट्रोफाइलले एट्याक गर्न खोज्छ। र यसमा चाहिँ सब्स्टिट्युसन रियाक्सनमा हेर्ने हो भने यसमा चाहिँ 3-4 किसिमको सब्स्टिट्युसन हामी रियाक्सन पढ्छौँ, जसमा चाहिँ हेलोजिनेसन आउँछ, नाइट्रेसन आउँछ, सल्फोनेसन आउँछ, फ्रेटल क्राफ्ट रियाक्सन आउँछ। ती सबै कुराहरू आज चाहिँ हामी यो भिडियोमा पढ्छौँ। अब एउटा डायग्राम बनाइदिन्छु म, यही डायग्रामलाई फेरि बनाइदिन्छु। जस्तै यो बेन्जिन भयो, यो बेन्जिन रिङ हो, यो बेन्जिन रिङमा के गर्यो त एउटा इलेक्ट्रोफाइल आयो एट्याक गर्न। यो E प्लसले सधैँ के बुझ्नु त इलेक्ट्रोफाइल भनेको त्यस्तो स्पेसिस जसमा इलेक्ट्रोनको कमी छ, इलेक्ट्रोन डेफिसिएन्ट स्पेसिसहरूलाई हामी के भन्छौँ त इलेक्ट्रोफाइल भन्छौँ। यो चाहिँ हाम्रो इलेक्ट्रोफाइल भयो। अब इलेक्ट्रोफाइल, अब बेन्जिन रिङमा सबै पोजिसन्स इक्विभ्यालेन्ट हुन्छ, जुनसुकै पोजिसन्समा हामी इलेक्ट्रोफाइल, मानौँ यो पोजिसन्समा इलेक्ट्रोफाइल एट्याच गर्न खोजिरहेको छु, त यो पोजिसन्समा इलेक्ट्रोफाइल एट्याच हुन बित्तिकै के हुन्छ त यो पोजिसन्समा मैले आफ्नो इलेक्ट्रोफाइल एट्याक गरेँ, एट्याक गर्न बित्तिकै चाहिँ के हुन्छ त यहाँ H प्लस चाहिँ निस्किन्छ। H प्लसलाई हामी प्रोटोन भन्छौँ, हाइड्रोजन आयन भन्दा नि भयो अथवा प्रोटोन भन्दा नि हुन्छ। यो चाहिँ हाम्रो एउटा टाइपिकल इक्जाम्पलको एउटा लेआउट भयो, एउटा फर्मेट भयो। यो फर्मेटमा हामी बसेर यसमा चाहिँ काम गर्छौँ। अनि यो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन, अब हामीलाई थाहा छ बेन्जिन जुन हो, यो बेन्जिन यो त एरोमेटिक कम्पाउन्ड हो, बेन्जिन चाहिँ एरोमेटिक कम्पाउन्ड हो। अब यसमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन्स भएर जुन यो प्रोडक्ट बन्यो नि यो नि एरोमेटिक नै हुन्छ, यसको एरोमेटिसिटी चाहिँ रिटेन्ड भएर बस्छ, एरोमेटिसिटी चाहिँ यसको हराउँदैन। यो यदि एरोमेटिक छ भने यो पनि एरोमेटिक हुन्छ। यो कुराहरू चाहिँ तिमीले दिमागमा राख्नु पर्यो। अब यो क्याटेगोरीमा चाहिँ हामी रियाक्सन्स पढ्न गइरहेछौँ। अब यही A नम्बरको क्याटेगोरीमा चाहिँ रियाक्सन्स पढ्न हामी गइरहेछौँ। अब यसको चाहिँ फर्स्ट क्याटेगोरी हामी पढ्छौँ हेलोजिनेसन। अब हेलोजिनेसन भनेको के हो भने यदि बेन्जिन रिङमा तपाईले रियाक्सन गरेर यदि हेलोजन एटमहरू एट्याच भइरहेछ भने त्यसलाई चाहिँ हामी हेलोजिनेसन रियाक्सन भन्छौँ। हेलोजिनेसन रियाक्सन भनेको बुझ्नुभयो भने बेन्जिन रिङमा सपोज मानौँ यो बेन्जिन रिङ थियो, यो बेन्जिन रिङमा मैले केही गरेँ, रियाक्सन अहिले म लेखाउँछु, अनि यहाँ चाहिँ लास्टमा चाहिँ के भयो त एउटा हेलोजन एटम, या सपोज मैले क्लोरिनको इक्जाम्पल क्लोरोबेन्जिन भयो, यो
बेन्जिन रिङमा चाहिँ के भयो त एउटा हेलोजन एटमको एड भयो त यो रियाक्सन्स यस्तो खालको रियाक्सन्सहरूलाई हामी के भन्छौँ त हेलोजिनेसन रियाक्सन भन्छौँ। अब यो हेलोजिनेसन रियाक्सन्स चाहिँ कसरी गरिन्छ भने अब यसको रिएजेन्ट तिमीहरूले याद गर्नुपर्ने हुन्छ। मानौँ यो चाहिँ हाम्रो के भयो बेन्जिन भयो, यो चाहिँ बेन्जिन भयो अनि यसमा चाहिँ मैले क्लोरिन ग्यास पास गरेँ र कन्डिसन चाहिँ मैले के लेखेँ भने यो कन्डिसन हुनु पर्यो Fe और FeCl3 को प्रेजेन्समा डार्क कन्डिसनमा रियाक्सन गर्नुपर्छ अथवा कोल्ड नि भन्न सक्छौ। डार्क अथवा कोल्ड कन्डिसनमा रियाक्सन गर्यो भने के हुन्छ त यहाँ बेन्जिनबाट एउटा हाइड्रोजन निस्किन्छ र जुनबाट हाइड्रोजन निस्किन्छ त्यहाँ चाहिँ एउटा हाइड्रोजन एटम आउँछ र त्यो निस्किएको हाइड्रोजनसँग यो बाई प्रोडक्ट चाहिँ HCl पनि बन्छ। यो चाहिँ हाम्रो के भयो त हेलोजिनेसन रियाक्सन भयो। सिमिलरली यही काम तपाईँ ब्रोमिनसँग नि गर्न सक्नुहुन्छ। यो मेरो के भयो बेन्जिन भयो, यहाँ मैले के गरेँ ब्रोमिन ग्यास पास, ब्रोमिन त लिक्विड हुन्छ ग्यासको फर्ममा हुँदैन Br2। त्यही अनि फेरि यहाँ रिएजेन्ट पनि के लिन सक्नुहुन्छ कि त Fe भनेको आइरन और FeBr3 फेरिक ब्रोमाइड भन्छ। FeCl3 लाई फेरिक क्लोराइड, FeBr3 लाई फेरिक ब्रोमाइड। यो रिएजेन्ट्सहरू याद गर्नु होला। डार्क र कोल्ड कन्डिसनमा नै रियाक्सन गर्नु पर्यो भने के हुन्छ त सेम क्लोरोबेन्जिन अघिको केसमा बनाएको थियो भने यो केसमा चाहिँ के भन्छ त ब्रोमोबेन्जिन भन्छ र बाई प्रोडक्ट चाहिँ के भन्छ त HBr भन्छ। अब यो रियाक्सन तपाईहरुले याद गर्नुपर्ने हुन्छ। अब कसैलाई लाग्ला कि सर यो रियाक्सन कसरी भयो, यसलाई त घोक्नै गाह्रो हुन्छ, त्यसैले म अलिअलि मेकानिजम चाहिँ यो रियाक्सनको बुझाइदिन्छु। यो रियाक्सन चाहिँ भइराछ कसरी, यो रियाक्सनको यदि सर्टमा मेकानिजम हेर्ने हो भने यो रियाक्सन कसरी भइराछ यसको सर्टमा मेकानिजम हेर्ने हो भने हामी हेर्न सक्छौँ। यो मानौँ न यो क्लोरिनकै केसको मेकानिजम हेरौँ त क्लोरिन त डाई एटोमिक मोलिक्युल हो। Cl2 लाई त म के लेख्न सक्छु यस्तो लेख्न सक्छु दुईटा क्लोरिनको मोलिक्युल। अब चाहिँ के हुन्छ भने इन प्रेजेन्स अफ FeCl3 के हो यो जुन मैले FeCl3 लेखेको छु यो FeCl3 भनेको फेरिक क्लोराइड हो। यो भनेको लेविस एसिड हुन्छ। अब लेविस एसिड भइसकेपछि यसलाई इलेक्ट्रोनको खाँचो हुन्छ। यसले चाहिँ के गर्छ भने यो क्लोरिन एटमको बीचमा जुन यो बोन्ड बनेको छ यसलाई प्रेसराइज गरेर यो बोन्डलाई हेट्रोलाइटिक क्लिभेज हुनको लागि बाध्य बनाइदिन्छ। हेट्रोलाइटिक क्लिभेज र होमोलाइटिक क्लिभेज तपाईहरुलाई थाहा होला। होमोलाइटिक क्लिभेजमा चाहिँ शेयर्ड पेयर्ड अफ इलेक्ट्रोन इक्वली डिभाइड हुन्छ र हेट्रोलाइटिक क्लिभेजमा चाहिँ के भइदिन्छ भने शेयर्ड पेयर अफ इलेक्ट्रोन कुनै एउटा एटमले लिएर जान्छ। अब यहाँ त शेयर्ड पेयर अफ इलेक्ट्रोन दुईटा छ, एउटा इलेक्ट्रोन यसको होला एउटा इलेक्ट्रोन यसको होला। अब हेट्रोलाइटिक क्लिभेज भइसकेपछि कुनै एउटा एटमले यो दुईटै लोन पेयर लिएर जान्छ। अब दुईटै लोन पेयर लिएर गइसकेपछि एउटा चाहिँ Cl प्लस भयो र अर्को चाहिँ के भयो त Cl माइनस भयो। यो जुन हाम्रो Cl प्लस भयो यो चाहिँ यो केसमा के भइदिन्छ त हाम्रो इलेक्ट्रोफाइल भइदिन्छ। यो केसमा हाम्रो Cl प्लस के हुन्छ त इलेक्ट्रोफाइल भइदिन्छ। र यो Cl माइनस जुन छ यो Cl माइनस FeCl3 सँग रियाक्सन गरेर Cl माइनस चाहिँ FeCl3 सँग रियाक्सन गरेर के बनाउँछ त FeCl4 बनाउँछ अनि नेगेटिभ चार्ज माथि आउँछ। बुझ्नुभयो? ठीक छ, यति कुराहरू तपाईहरुले बुझ्दै जानु पर्यो। अब यो जुन हाम्रो इलेक्ट्रोफाइल भयो, अब यो इलेक्ट्रोफाइललाई हामीले एट्याक गर्नुपर्ने हुन्छ कहाँ त बेन्जिन रिङमा। जुन यो इलेक्ट्रोफाइल बनेको छ यो इलेक्ट्रोफाइललाई एट्याक गर्नु पर्यो हामी कहाँ त बेन्जिन रिङमा। अब बेन्जिन रिङमा त अहिले कुनै पनि यो ग्रुप्सहरू सब्स्टिट्युटेड छैन। त यो इलेक्ट्रोफाइल जुनै पोजिसनमा नि एट्याक गर्न सक्छ। आई मिन यहाँ पनि एट्याक गर्न सक्छ, यहाँ पनि एट्याक गर्न सक्छ। मतलब 6 वटा पोजिसन छ एट्याक गर्ने, जुनसुकै पोजिसन्समा तपाईँ एट्याक गरेर प्रोडक्ट बनाउन सक्नुहुन्छ। मानौँ यो इलेक्ट्रोफाइल यो माथिको पोजिसन्समा एट्याक गरेर यो प्रोडक्ट बन्यो र यहाँबाट हाइड्रोजन निस्किन्छ कि निस्किँदैन। जुन पोजिसन्समा एट्याक गर्छ मानौँ यो पोजिसन्समा एट्याक गर्यो भने यहाँबाट त पहिला त हाइड्रोजन हुन्छ। यो बेन्जिनको सबै पोइन्टमा 6 वटा पोइन्ट हुन्छ, 6 वटा मेम्बर हुन्छ। सबै कार्बन मेम्बरसँग हाइड्रोजन एट्याच हुन्छ। यो कुरो मैले पहिलाको भिडियोहरूमा धेरै गरिसक्या हो, एट्याच हुन्छ। अब यो बाई प्रोडक्ट एट्याक भइसकेपछि यो जुन हाम्रो यो Cl माइनस हो FeCl4 हो। अब यो पोजिसन्समा Cl एट्याच भइसकेपछि यहाँबाट त H प्लस बाहिर निस्किनै पर्छ। अघि मैले यहाँ यो प्रोटोन बाहिर निस्किन्छ भन्ने कन्डिसन बनाएको थिएँ। जुन यो H प्लस बाहिर निस्कियो यो H प्लसले चाहिँ के गर्छ भने यो H प्लस चाहिँ कहाँबाट निस्कियो अब त्यो बेन्जिनबाट निस्किएको H प्लस हो, प्रोटोन हो। यो H प्लस चाहिँ के गर्छ त फेरि यो FeCl4 माइनससँग रियाक्सन गरेर
के बनाउँछ त HCl बनाउँछ र FeCl3 चाहिँ के हुन्छ त हामी पाउँछौँ। यसलाई त हामी क्याटालिस्टको रूपमा युज गरेका थियौँ र क्याटालिस्टको डेफिनेसन नै भन्छ क्याटालिस्ट आर दोज सब्स्टान्सेस विच डु नट टेक पार्ट इन अ केमिकल रियाक्सन बट इन्क्रिजेज अर डिक्रिजेज द रेट अफ केमिकल रियाक्सन। अब केमिकल रियाक्सनमा पार्टिसिपेट त गर्दैन तर केमिकल रियाक्सन हुनको लागि सहयोग गर्छ। अब पार्टिसिपेटै नभइसकेपछि यसलाई चाहिँ हामीले फाइनली चाहिँ यसलाई चाहिँ रिकभर्ड गर्नुपर्ने हुन्छ। त फाइनली जुन क्याटालिस्ट हामीले यहाँ अगाडि युज गरेका थियौँ यो हेट्रोलाइटिक क्लिभेज हुने बेला यसले जुन प्रेसराइज गरेको थियो FeCl3 एउटा लेविस एसिड हो, यसले जुन प्रेसराइज गरेको थियो त्यही FeCl3 हामी चाहिँ पछि के गरौँ त पछि हामीले पायौँ। सो यो चाहिँ रियाक्सन्स हाम्रो भयो हेलोजिनेसनमा। सेम कुरा तपाईँले यो ब्रोमोबेन्जिनको केसमा नि गर्न सक्नुहुन्छ जुन चाहिँ हामीले क्लोरोबेन्जिनको केसमा गऱ्यौँ। यो यसको नाम के हो त यसको नाम हो क्लोरोबेन्जिन। नाम लेखिदिनु पर्छ। यो मोलिक्युलको नाम के हो त क्लोरोबेन्जिन र यो मोलिक्युलको नाम के हो त ब्रोमोबेन्जिन। ठिक छ, यो कुराहरू तिमीहरूले ध्यान राख्नुपर्ने हुन्छ। र यहाँ जुन हामीले रिएजेन्ट युज गरेका छौँ Fe र FeCl3 यो रिएजेन्ट हामीले 2-3 किसिमको युज गर्न सक्छौँ। यो जुन रिएजेन्ट हामीले युज गरेका छौँ यो रिएजेन्ट्स कि त FeCl3 युज गर्नु, यदि FeCl3 युज गर्न मन लागेन भने FeCl3 FeBr3 अथवा अल्मुनियम पनि युज गर्न सकिन्छ AlCl3 etc। अल्मुनियम क्लोराइड भन्छ यसलाई चाहिँ फेरिक ब्रोमाइड, यसलाई चाहिँ फेरिक क्लोराइड, यसलाई चाहिँ अल्मुनियम क्लोराइड भन्छ। यो रिएजेन्टहरू चाहिँ हामी के गर्न सक्छौँ त युज गर्न सक्छौँ यो रिएक्सन्समा। ठिक छ। अब यसमै पनि यदि हामीले फर्दर क्लोरिनेसन गर्दै गयो भने जस्तो यो बेन्जिनलाई यो हाम्रो बेन्जिनलाई यदि क्लोरिनेसन गर्यो भने इन प्रेजेन्स अफ Fe और FeCl3 हाम्रो के बन्यो त क्लोरोबेन्जिन बन्यो। यदि क्लोरोबेन्जिनलाई फेरि क्लोरिनेसन गर्ने हो भने अन फर्दर यहाँ म लेखिदिन्छु अन फर्दर क्लोरिनेसन एट स्लाइटली अलिकति बढी टेम्परेचरमा गर्नुपर्ने हुन्छ। अन फर्दर क्लोरिनेसन अलिक टेम्परेचर बढाएर गर्नुपर्ने हुन्छ। अन फर्दर क्लोरिनेसन एट एलिभेटेड टेम्परेचर भन्न सक्छौँ। एट अ स्लाइटली एलिभेटेड टेम्परेचरमा यदि फर्दर क्लोरिनेसन गर्ने हो भने क्लोरोबेन्जिनको यो चाहिँ हाम्रो क्लोरोबेन्जिन हो। अगाडिको केसमा अगाडि हामीले क्लोरोबेन्जिन बनाइसक्या हो नि, यहाँ यो क्लोरोबेन्जिन हामीले बनाइसक्या हो। यो क्लोरोबेन्जिनलाई सेम रिएजेन्ट युज गरेर त हाम्रो रिएजेन्ट के हो अब यसलाई चाहिँ क्लोरिनेसन गर्नु पर्यो, क्लोरिन ग्यास पठाउनु पर्यो र रिएजेन्ट चाहिँ सेम युज गर्नु पर्यो। सेम क्लोरिनेसन रिएजेन्ट चाहिँ हाम्रो के हुन सक्छ त Fe और FeCl3 सेम क्लोरिनेसन गर्यो भने अब यहाँ हेर्नु अघि चाहिँ हाम्रो के थियो भने बेन्जिन रिङ एक्लो थियो, बेन्जिन रिङ मात्र थियो, हामी बेन्जिन मात्रै ल्याएको थियौँ, त्यसमा क्लोरिनेसन गर्दै थियौँ र मैले के भनेको थिएँ जुनसुकै पोजिसनमा तिमी यो क्लोरिन एट्याच गर्न सक्छौ मैले भनेको थिएँ। तर यहाँ चाहिँ हेर त यो केसमा चाहिँ बेन्जिन रिङमा अलरेडी एउटा सब्स्टिट्युएन्ट एट्याच छ, त्यो चाहिँ क्लोरिन हो। अब मैले योभन्दा अगाडिको भिडियोहरूमा बताएको थियो हेलोजन्स यदि बेन्जिन रिङसँग हेलोजन्स एट्याच भएर बस्यो भने त्यो हेलोजन्सको काम के हुन्छ ओर्थो र पारा डाइरेक्टर्सको काम हुन्छ। त्यो चाहिँ ओर्थो पारा डाइरेक्टर्स हुन्छ। त्यो हेलोजन्स चाहिँ के हुन्छ भने ओर्थो पारा डाइरेक्टर्स हुन्छ। अब यहाँ हेर्नु अब यहाँबाट पनि हाम्रो इलेक्ट्रोफाइल के बन्छ थाहा छ तिमीहरूलाई। योभन्दा अगाडि मैले यहाँ यत्रो रियाक्सन्स गरेर बताइसकेँ। यहाँबाट हाम्रो इलेक्ट्रोफाइल के भन्छ त यहाँबाट हाम्रो इलेक्ट्रोफाइल निस्किन्छ Cl+ निस्किन्छ। अब यो Cl+ कुन पोजिसनमा एट्याक गर्छ त यो पोजिसनमा गर्छ कि यो पोजिसनमा गर्छ कि यो पोजिसनमा गर्छ, कुन पोजिसनमा एट्याक गर्छ योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। त मैले भनेको थिएँ हेलोजन्स यदि कुनै पनि बेन्जिन रिङ्सको माथि यदि हेलोजन्स एट्याच छ भने त्यो चाहिँ जेनरली चाहिँ के हुन्छ त ओर्थो पारा डाइरेक्टर्स हुन्छ, मोस्टली ओर्थो पारा डाइरेक्टर्स हुन्छ। त यो क्लोरिन कहाँ एट्याच हुन सक्छ कि त यो चाहिँ ओर्थो पोजिसन हो, यो चाहिँ मेटा पोजिसन्स हो र यो चाहिँ पारा पोजिसन्स हो। ओर्थो र पारा पोजिसन्समा चाहिँ के हुन सक्छ त यो एट्याक हुन सक्छ ओर्थो र पारा पोजिसन्समा। ठिक छ, यो बेन्जिन रिङ भयो, पहिला अलरेडी क्लोरिन थियो, एउटा मैले ओर्थो पोजिसन्समा क्लोरिनलाई एट्याच गरिदिएँ, अर्को क्लोरिनलाई म कहाँ एट्याच गर्छु पारा पोजिसनमा गर्छु। किन गर्छु मैले एक्सप्लेन गरिदिइसकेँ।
किनकि हेलोजन्स यदि बेन्जिन रिङमा हेलोजनको एटम्सहरू एट्याच भएको छ भने त्यो चाहिँ ओर्थो पारा डाइरेक्टर्स हुन्छ, त्यसैले गर्छु। प्लस 2 मोलिक्युल अफ HCl बन्छ, यहाँ पनि 2 लेख ब्यालेन्स गर्नको लागि। यो चाहिँ हाम्रो रियाक्सन भयो। यो HCl कसरी बन्यो अघि मैले यहाँ माथि एक्सप्लेन गरिदिइसकेको छु। यो H+ यहाँबाट निस्किन्छ, यो H+ फेरि यो FeCl4- सँग रियाक्सन गरेर HCl बन्छ र दुईटा H+ निस्किन्छ, किनकि दुईटा पोजिसन्स, एउटा यहाँबाट H+ निस्किन्छ, अर्को यहाँबाट H+ निस्किन्छ। दुईटा H+ निस्किसकेपछि हाम्रो दुईटा HCl को मोलिक्युल बन्छ। यो रियाक्सन्स तिमीहरू याद गर्न सक्छौ। अब यसको नाम लेख। नाम लेख्दाखेरि यो पोजिसन 1 र 2 हामी लेख्न सक्छौँ। त 1,2 डाइक्लोरोबेन्जिन, 1,2 डाइक्लोरोबेन्जिन। अब यसको नाम 1 2 3 4, त्यसको नाम हामी के लेख्न सक्छौँ 1,4 डाइक्लोरोबेन्जिन नै लेख्न सक्छौँ र ओर्थोपाराको फर्ममा नि लेख्न सक्छौँ, जुन मैले अघि बताइसकेँ हो। अब यसलाई ओर्थोपाराको फर्ममा लेख्ने भने कसरी लेख्ने, अब यसको रेस्पेक्टमा यो त ओर्थो पोजिसनमा छ, त म लेख्न सक्छु ओर्थो पोजिसन, ओर्थो डाइक्लोरोबेन्जिन, ओ अनि डाइक्लोरोबेन्जिन लेख्न सक्छौँ। अनि यसलाई नि हामी लेख्न सक्छौँ मेटा, यसको नाम चाहिँ के हुन्छ त पारा हुन्छ, किनकि यो पारा पोजिसनमा छ। यो भनेको ओर्थो भयो, यो चाहिँ मेटा भयो, यो पोजिसन चाहिँ पारा भयो। ठिक छ। यसको नाम लेख्दाखेरि हामी के लेख्न सक्छौँ पारा डाइक्लोरोबेन्जिन। त्यो तिमीहरू आफै लेख्नु, मैले योभन्दा अगाडिको भिडियोहरूमा यस्तो कुराहरू बताइसकेको छु। यसको नाम के लेख्न सकिन्छ त मेटा डाइक्लोरोबेन्जिन। यो चाहिँ हाम्रो कुन रियाक्सन थियो, यो चाहिँ हाम्रो हेलोजिनेसन थियो र हेलोजिनेसन पनि एक किसिमको के हो त इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन नै हो, किनकि यसमा चाहिँ इलेक्ट्रोफाइल के बन्छ त Cl+ बन्छ अथवा Br+ बन्न सक्छ। सो टेन्सन लिनु पर्दैन। ठिक छ। यदि यसमै पनि अझै क्लोरिनेसन यदि कन्टिन्यू गर्छौ भने अनप्रोलङ्ड क्लोरिनेसन, यदि यसमै यदि प्रोलङ्ड क्लोरिनेसन गर्यो भने 6 वटै हाइड्रोजन रिप्लेस भइदिन्छ कोसँग त क्लोरिन एटमसँग। द 6 हाइड्रोजन एटम्स अफ द रिङ क्यान बी सब्स्टिट्युटेड टु अब्टेन हेक्जाक्लोरोबेन्जिन। हेक्जाक्लोरोबेन्जिन चाहिँ हामी पाउँछौँ। अनप्रोलङ्ड क्लोरिनेसन गर्यो भने यो चाहिँ हाम्रो बेन्जिन भयो। यसको चाहिँ प्रोलङ्ड क्लोरिनेसन गर्यो भने, क्लोरिनेसन गऱ्यो भने के हुन्छ त सबैवटा हाइड्रोजन, यसको जति पनि हाइड्रोजन छ यो सबै पोजिसनमा हाइड्रोजन छ, यो सबै हाइड्रोजन चाहिँ के हुन्छ त रिप्लेस गर्न सकिन्छ। केले त क्लोरिनले गर्न सकिन्छ। र कन्डिसन चाहिँ तिमीहरूले सेम राख्नु पर्यो। यो सबैमा चाहिँ के हुन्छ त क्लोरिन एटम चाहिँ रिप्लेस हुन्छ। यहाँ चाहिँ सबैमा के हुन्छ त क्लोरिन एटम चाहिँ रिप्लेस हुन्छ। यहाँ 6 वटा क्लोरिन युज गरेका छौँ, त्यसैले यहाँ 3 युज गर्न सक्छु। 3 र कतिवटा हाइड्रोजन निस्किन्छ 6 वटा HCl निस्किन्छ। त यो जुन कम्पाउन्ड भन्यो यसलाई चाहिँ हामी के लेख्छौँ त C6H6 लेख्छौँ र यसको नाम चाहिँ के हो त हेक्जाक्लोरोबेन्जिन। हेक्जा किनकि 6 वटा भएको कारणले गर्दाखेरि 6 वटा क्लोरिनको एटम एट्याच भएको छ, त्यसैले हेक्जाक्लोरोबेन्जिन भन्छौँ हामी। हेक्जाक्लोरोबेन्जिन भन्छौँ। त्यसैले कुनै बेला यो इक्जाममा एनईबीको इक्जाममा हाउ क्यान यु अब्टेन्ड हेक्जाक्लोरोबेन्जिन फ्रम बेन्जिन रिङ यदि भन्यो भने कन्डिसन चाहिँ सेम छ है। यो कन्डिसनमा चाहिँ नबिर्सनुलाई, यो FeCl3 नै छ, डार्क नै छ, कोल्ड कन्डिसनमै छ। ठिक छ। अनि यसलाई हिट गर्नु पर्यो अनि बल्ल हेक्जाक्लोरोबेन्जिन बन्छ। यसरी चाहिँ मिलाएर तपाईँहरूले लेख्न सक्नुहुन्छ। तर आयोडोबेन्जिन यदि बनाउनु पर्यो भने आयोडोबेन्जिनको केसमा चाहिँ हाम्रो अलिकति फर्मुला डिफ्रेन्ट भइदिन्छ। आयोडोबेन्जिनको केसमा चाहिँ आयोडोबेन्जिनको केसमा के भइदिन्छ भने यो रियाक्सन चाहिँ याद गर्नु होला। सपोज मानौँ यो मेरो बेन्जिन रिङ भयो अनि यसमा चाहिँ मैले आयोडिन पास गरेँ इन प्रेजेन्स अफ HiO3, यसलाई आयोडिक एसिड भन्छ। अनि चाहिँ हाम्रो यो आयोडिक एसिड चाहिँ के भयो त रिएजेन्ट भयो। अब यहाँ चाहिँ हाम्रो के भन्छ आयोडोबेन्जिन बनिदिन्छ र यहाँ वाटर निस्किन्छ। ठिक छ। अनि यो केसमा चाहिँ हाम्रो H+ हाइड्रोनियम आयन चाहिँ इलेक्ट्रोफाइलको रूपमा केस गर्यो। यति मात्र याद गर्नु। यो केसमा चाहिँ हाम्रो H+ र यसको नाम हुन्छ आयोडोनियम आयन
र यो एउटा के को रूपमा काम गर्छ त यो पनि एउटा इलेक्ट्रोफाइलको रूपमा काम गर्छ यति कुरा चाहिँ याद गर्नु ठीक छ ल अब चाहिँ हामी नाइट्रेसन पढ्छौं यो सब्स्टिट्युशन्स रियाक्सनको केसमा हामी 1 नम्बरमा हेलोजिनेसन पढ्यौं हेलोजिनेसन भनेको के हो भने बेन्जिन रिङमा यदि हेलोजन एटम यदि तपाईले इन्ट्रोड्युस गर्नुहुन्छ भने त्यसलाई हामी हेलोजिनेसन भन्छौं र अब हामी के पढ्छौं त अब हामी पढ्छौं नाइट्रेसन नाइट्रेसन कसरी हुन्छ त नाइट्रेसन भनेको बेन्जिन रिङमा NO2 ग्रुप इन्ट्रोड्युस यदि हामी गरिराछौं भने त्यसलाई हामी नाइट्रेसन भन्छौं अब हामी नाइट्रेसन पढ्छौं अब चाहिँ हामी नाइट्रेसन हेर्छौं नाइट्रेसन इन बेन्जिन रिङ अब नाइट्रेसन भनेको के हो भने बेन्जिन रिङमा NO2 ग्रुप यदि तपाईले इन्ट्रोड्युस गर्नुहुन्छ भने दैट इज कॉल्ड नाइट्रेसन तो प्रोसेस अफ इन्ट्रोड्युसिङ NO2 ग्रुप इन बेन्जिन इज कॉल्ड नाइट्रेसन अब NO2 ग्रुप कसरी हामीले यसमा इन्ट्रोड्युस गर्ने त बेन्जिन रिङमा त्यसको लागि हामीले रिएजेन्ट्सहरु याद गर्नुपर्ने हुन्छ म यो नाइट्रेसन भनेको के यसको डेफिनेसन लेखिदिन्छु त नाइट्रेसन भनेको बेन्जिन रिङमा एउटा हाइड्रोजनलाई हटाएर यदि NO2 ग्रुप इन्ट्रोड्युस गर्नुहुन्छ भने दैट इज कॉल्ड नाइट्रेसन द प्रोसेस अफ इन्ट्रोड्युसिङ a nitro group that is NO2 group into the ring by replacement of hydrogen atom is called नाइट्रेसन यही कुरा मैले अघि भनेको थिएँ यहाँ लाइनमा लेखिदिए डेफिनेसनमा लेखिदिए यदि कुनै बेला एक्जाममा सोध्यो भने मिलाएर लेख्नु होला कुनै कुरा घोक्नु पर्दैन अर्ग्यानिक केमिस्ट्री यदि तपाईलाई अर्ग्यानिक केमिस्ट्रीमा हिरो बन्न मन छ भने प्लिज नघोक्नु होला कसरी कुराहरू आइराछ तर 12 मै सबै कुरा बुझ्नुहुन्छ यसको ग्यारेन्टी छैन त्यसको लागि तपाईले एकदमै इन डेप्थ स्टडी गर्नुपर्ने हुन्छ यो नेपाली राइटरको बुक मात्रै फलो अप गरेर हुँदैन किनकि थुप्रै पार्टहरु यसमा स्केप भा हुन्छ एउटा स्ट्यान्डर्ड बुक लिनु पर्यो वेस्टर्न राइटर्स अथवा इन्डियन राइटर्सको बुकहरु हामी धेरै युज गर्छौं नेपालमा म्याक्सिमम फिल्डमा यदि हामीले बुकहरु रिफर गर्नु पर्यो भने हामी इन्डियन अथर अथवा इन्डियन राइटर्सको बुकहरु फलो गर्छौं त केमिस्ट्रीमा कुनै पनि इन्डियन राइटरको राम्रो बुक एनसीईआरटी को बुक छ भने धेरै जेपीएनपी को बुक छ भने धेरै राम्रो त्यहाँबाट कुराहरु आइरा हुन्छ सो यो म्याक्सिमम स्टुडेन्ट्सलाई यो अर्ग्यानिक केमिस्ट्री गाह्रो लाग्नुको चाहिँ कारण के छ भने उनीहरु ब्लाइन्डली घोक्छन् ल यो यस्तो भयो अनि अलिकति क्वेशन ट्विस्ट गर्दिदाखेरि उनीहरु बिगारेर आउँछन् त्यसैले ब्लाइन्डली चाहिँ नघोक्नु होला के कहाँ कस्तो के भइराछ त्यो चाहिँ बुझेर याद गर्नु होला ठीक छ अब चाहिँ हामी नाइट्रेसन गर्छौं त कसरी त नाइट्रेसन गर्नको लागि हामी रिएजेन्ट युज गर्छौं फेमस रिएजेन्ट हामी युज गर्छौं यो याद गर्नु होला है यो नाइट्रेसन गर्नको लागि हामी रिएजेन्ट चाहिँ के युज गर्छौं त कङ्क HNO3 प्लस कङ्क H2SO4 यो दुईटा ग्रुप हामी एज अ रिएजेन्ट युज गर्छौं र यो रिएजेन्टबाट चाहिँ हाम्रो के निस्किन्छ त इलेक्ट्रोफाइल निस्किन्छ र यो केसमा हाम्रो इलेक्ट्रोफाइलको नाम हुन्छ NO2+ यो केसमा हाम्रो इलेक्ट्रोफाइलको नाम के हुन्छ त NO2+ र NO2+ को नाम के हो थाहा छ तपाईहरुलाई यसलाई चाहिँ हामी नाइट्रोनियम आयन भन्छौं यसलाई चाहिँ हामी नाइट्रोनियम आयन भन्छौं NO2+ लाई हामी के भन्छौं त नाइट्रोनियम आयन भन्छौं त्यसको म रिएक्सन्स लेखिदिन्छु अनि मेकानिजम नि बुझाइदिन्छु एकछिनमा ठीक छ अब हेर्छु यसको रिएक्सन्स लेखौं त मैले बेन्जिन रिङ लिए बेन्जिन रिङको हामी नाइट्रेसन गर्दै छौं अनि बेन्जिन रिङमा चाहिँ हामी के हाले त आफ्नो रिएजेन्ट अब हाल्नु पर्छ कङ्क HNO3 भनेको नाइट्रिक एसिड र अर्को रिएजेन्ट चाहिँ के युज गर्नुपर्ने हुन्छ त हामीले कङ्क H2SO4 सल्फ्युरिक एसिड पनि के गर्नुपर्ने हुन्छ त युज गर्नुपर्ने हुन्छ र यसलाई लगभग 50 देखि 60 डिग्री सेल्सियसमा यदि तपाईले हिट गर्नु भयो भने अब यो एक्जाम पोइन्ट अफ भ्यू यो कति टेम्परेचरमा हिट गर्नुपर्छ अब रिएक्सन अनुसार नै फरक पर्दै जान्छ त्यसैले तपाईले यो बरु टेम्परेचर यदि याद गर्न अलिकति गाह्रो भयो भने झ्याउ लाग्यो भने तपाई यो चाहिँ के गर्नु त यो हिटिङको साइन चाहिँ लेख्न सक्नुहुन्छ त्यहाँ ठीक छ यस्तो गरिसकेपछि यो यहाँबाट चाहिँ के आउँछ त हाम्रो
अगाडि नै भनिदिइसके। यहाँबाट चाहिँ के आउँछ त हाम्रो इलेक्ट्रोफाइल आउँछ। त इलेक्ट्रोफाइल हाम्रो के हुन्छ त NO2+ चाहिँ के हो त हाम्रो इलेक्ट्रोफाइल हो। NO2+ चाहिँ हाम्रो के हो त NO2+ चाहिँ हाम्रो के हो त इलेक्ट्रोफाइल हो। NO2+ चाहिँ के हो त हाम्रो इलेक्ट्रोफाइल हो। अब यो NO2+ चाहिँ अब यो बेन्जिन रिङको यो 6वटा पोइन्टमा हामी एट्याक गर्न सक्छौँ। त जुनसुकै पोइन्टमा नि एट्याक गर्न सक्नुहुन्छ किनकि सबै पोजिसन्स अहिले इक्विभ्यालेन्ट छ। यदि यही बेन्जिनमा कुनै ग्रुप यदि एट्याच छ भने त्यति बेला चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। ठिक छ। अब कस्तो खालको ग्रुप छ, ओर्थो पारा डाइरेक्टर छ कि मेटा डाइरेक्टर छ, ती कुराहरूमा डिपेन्ड हुन्छ कुराहरू। त्यसैले अहिले त एकदमै केस सिम्पल छ। बेन्जिनमा मैले नाइट्रेसन गर्नु पर्यो र NO2 चाहिँ हाम्रो के हो त इलेक्ट्रोफाइल हो। NO2 हाम्रो के हो त इलेक्ट्रोफाइल हो। अब यो इलेक्ट्रोफाइललाई एट्याक गर्नुहोस् एउटा पोइन्टबाट, त्यहाँबाट हाइड्रोजन निस्किन्छ र बाई प्रोडक्ट वाटर बन्छ। त यहाँ चाहिँ यो मेरो के भयो, यो चाहिँ नाइट्रोबेन्जिन भयो। मैले यो पोजिसनमा यो हाइड्रोजनलाई यहाँबाट हटाएँ, यो पोजिसन्समा NO2 ग्रुप मैले एट्याक गरेँ र बाई प्रोडक्ट अर्को के बन्छ त वाटर बन्छ। र यो जुन हाम्रो कम्पाउन्ड बनाएको छ यसको नाम के हो त नाइट्रोबेन्जिन। यसको नाम चाहिँ के हो त नाइट्रोबेन्जिन। ठिक छ, यसको नाम हाम्रो भयो नाइट्रोबेन्जिन। क्वेसनमा म अलिकति ट्विस्ट गरिदिन्छु तपाईँहरूलाई कन्फ्युज गर्नको लागि। एक्जाममा ट्विस्ट गरेर दिन सक्छ, त्यति बेला चाहिँ कन्फ्युज नहुनु होला। मैले बेन्जिन रिङ लिएँ, हुन त म बेन्जिनको प्रोपर्टी पढाइरहेको छु, क्लोरोबेन्जिन त मैले गर्न मिलेन, तर सबै रियाक्सन्स एकअर्कासँग सम्बन्धित छ, त थाहा पाइराख्नु होला। मैले यहाँ क्लोरोबेन्जिन लिएँ अनि यसमा नि मैले रिएजेन्ट आफ्नो त्यही युज गरेँ, कङ्क HNO3 र अर्को चाहिँ मैले के युज गरेँ त कङ्क H2SO4। यो रिएजेन्ट मैले युज गरेँ अनि यसलाई चाहिँ मैले हिट गरेँ 50 देखि 60 डिग्री सेल्सियसमा, अथवा टेम्परेचर थाहा छैन भने हिटिङको साइन चाहिँ राख्दा भयो। अब चाहिँ हेर्नु, अघि चाहिँ के थियो त NO2 ग्रुप मैले के भने त जुनसुकै पोजिसनमा एट्याक गर्न सक्नुहुन्छ, तर यहाँ चाहिँ जुनसुकै पोजिसन्समा एट्याक गर्न मिल्दैन। किनकि बेन्जिनमा अलरेडी एउटा ग्रुप एट्याच भएको छ। यसले चाहिँ रेगुलेट गर्छ चाहिँ इन्कमिङ इलेक्ट्रोफाइल कुन पोजिसनमा एट्याक गर्छ। यसले चाहिँ यो क्लोरिनले चाहिँ रेगुलेट गर्ने भयो, डाइरेक्ट गर्ने भयो। त यहाँबाट हाम्रो कुन इलेक्ट्रोफाइल आउँछ, कङ्क HNO3 र कङ्क H2SO4 सँग हाम्रो कुन इलेक्ट्रोफाइल आउँछ, हाम्रो इलेक्ट्रोफाइल आउँछ NO। इलेक्ट्रोफाइल यहाँबाट के आउँछ त, यहाँबाट हाम्रो इलेक्ट्रोफाइल आउँछ NO2+ नाइट्रोनियम आयन। अब यो नाइट्रोनियम आयन कुन ठाउँमा गएर एट्याक गर्छ, विथ रेस्पेक्ट टु दिस क्लोरिन, दिस इज ओर्थो पोजिसन, दिस इज मेटा पोजिसन एन्ड दिस इज पारा पोजिसन्स। इन द सेम वे दिस इज ओर्थो, दिस इज मेटा एन्ड दिस इज पारा। दुवैतिर सेम हुन्छ, मैले अगाडिको भिडियोमा बताइसकेँ, ओर्थो मेटा पारा ओम प्रकाश भनेर याद गर्नु। ठिक छ। अब हेर्नुहोस्, अब यो NO2 ग्रुप कुन पोजिसनमा एट्याक गर्छ, ओर्थो पोजिसनमा एट्याक गर्छ कि पारा पोजिसन्समा। त मैले पहिलाको भिडियोहरूमा भनिसकेँ हो, यदि बेन्जिन रिङको माथि यदि हालोजन एटम छ भने त्यो चाहिँ ओर्थो पारा डाइरेक्टर्स हुन्छ। त्यसको मतलब NO2 कहाँ एट्याक गर्न सक्छ त, NO2 चाहिँ एउटा यो पोइन्टमा एट्याक गर्न सक्छ ओर्थो पोजिसनमा, अर्को चाहिँ पारा पोजिसन्समा एट्याक गर्न सक्छ। त एउटा ओर्थोमा NO2 ग्रुप लगाइदिनु र अर्को पछि पारामा लगाइदिनु, एकदमै सजिलो। एकचोटि ओर्थो पोजिसनमा लाउनु र अर्कोचोटि पारा पोजिसनमा ल्याइदिनु, ओर्थो भयो र अर्कोचोटि कहाँ लाउनुहोस् त पारा पोजिसनमा ल्याइदिनु। अब यहीँ इन्ट्रान्सको क्वेसन्सहरू फ्रेम गर्न सकिन्छ के। अब जस्तै यहाँ हेर, हाम्रो यहाँ दुईवटा प्रोडक्ट बन्यो, यसलाई चाहिँ हामी नोमेनक्लेचर गरेर यसको नाम चाहिँ के भयो, अब 1,2 त नाम नोमेनक्लेचर पहिला चाहिँ क्लोरो आउँछ अनि नाइट्रो आउँछ। पहिला अल्फाबेटिक अर्डरमा नाम लेख्ने हो भने यसको नाम चाहिँ के भयो त 1 क्लोरो 2 नाइट्रो, यसको नाम चाहिँ के भयो 1 क्लोरो 2 नाइट्रो बेन्जिन यसको नाम भयो। ठिक छ। र यसको नाम चाहिँ के भयो त 1 2 3 4 यसको नाम भयो, आफै लेख्नु होला, यहाँ ठाउँ छैन, यसको नाम चाहिँ लेख्नु होला 1 क्लोरो 4 नाइट्रो बेन्जिन। ठिक छ। अब यसमा यदि इन्ट्रान्समा यदि क्वेसन्स टफ बनाएर सोध्ने हो भने तपाईँलाई सोधिदिन्छ यो दुईटैमा कुन मेजर हो कुन माइनर हो। त यो जुन कम्पाउन्ड बनाएको छ यो चाहिँ हाम्रो माइनर हो, यो चाहिँ हाम्रो माइनर हो, र यतापट्टि जुन बनाएको छ यो चाहिँ हाम्रो मेजर हो। कसरी मैले डिसाइड गरेँ कुन माइनर कुन मेजर, त यहाँ हेर्नुहोस्, यहाँ चाहिँ यो माइनरको केसमा यो दुईटै NO2 ग्रुप र यो Cl ग्रुप एकदमै नजिक छ। यदि ग्रुपहरू नजिक भयो भने उनीहरूको बिचमा रिपल्सन हुन्छ, यसलाई एस्टेरिक हिन्ड्रेन्स भन्छ, पछि तपाईँहरूले पढ्नुहुन्छ, यसलाई एस्टेरिक हिन्ड्रेन्स भन्छ। यदि एस्टेरिक हिन्ड्रेन्स भयो भने रिपल्सन बढ्छ, रिपल्सन भयो भने मोलिक्युल अनस्टेबल हुन्छ, त्यसैले यो थोरै एमाउन्टमा मात्रै भन्छ, त्यसैले यो माइनर भयो। र यतापट्टि चाहिँ 1 क्लोरो 4 नाइट्रो बेन्जिनमा चाहिँ के भइदिन्छ त यो दुईटै ग्रुप हेर्नु त फार एपार्ट छ,
एक अर्काभन्दा फार एपार्ट छ, यहाँ चाहिँ रिपल्सन कम हुन्छ र रिपल्सन कम भइसकेपछि यो चाहिँ बढी एमाउन्टमा फर्म हुन्छ, त्यसैले यसलाई हामी मेजर प्रोडक्ट भने हो। ठिक छ। यसरी चाहिँ हामी यदि कुनै बेन्जिन रिङमा यदि अर्को कुनै ग्रुप एट्याच छ भने यो इलेक्ट्रोफाइल कुन पोजिसनमा गएर एट्याक हुन्छ, यो चाहिँ कस्तो खालको ग्रुप कस्तो खालको ग्रुप एट्याच भएको छ बेन्जिन रिङमा, त्यसले चाहिँ डिटरमाइन गर्छ। बुझ्नुभयो यो कुरो? यो चाहिँ हाम्रो के थियो त, अलिक मैले यो एक्स्ट्रा इक्वेसन्सहरू यो रिएक्सन्सहरू लेखिदिएँ झन् तपाईँहरूको कन्सेप्ट चाहिँ क्लियर हुँदै जान्छ भनेर। ठिक छ। अब चाहिँ हामी यदि 60 डिग्री सेल्सियस भन्दा बढी टेम्परेचर राखेर नाइट्रेसन गराउने हो भने हामीसँग कस्तो प्रोडक्ट आउँछ, म यहाँ लेखिदिन्छु। when nitration of benzene is carried out above 60 डिग्री सेल्सियस, यदि 60 डिग्री सेल्सियस भन्दा माथि यदि नाइट्रेसन गर्ने हो भने के भइदिन्छ, यहाँ हेर्नुहोस्, यो चाहिँ हाम्रो बेन्जिन मोलिक्युल भयो। अनि मैले चाहिँ यहाँ रिएजेन्ट युज गरेँ, हाम्रो रिएजेन्ट त्यही कङ्क HNO3 र अर्को रिएजेन्ट हाम्रो भनेको कङ्क H2SO4। यसलाई चाहिँ टेम्परेचर कति हुनु पर्यो, ग्रेटर देन 60 डिग्री सेल्सियसमा यदि हिट गर्नुभयो भने पहिला चाहिँ एउटा NO2 ग्रुप यहाँ एट्याच हुन्छ। ठिक छ। र नाइट्रेसन चाहिँ फर्दर यदि क्यारिड गर्ने हो भने अब यो NO2 ग्रुप चाहिँ कस्तो खालको ग्रुप हो, यो चाहिँ रिङ डिएक्टिभेटर्स हो यो। अनि यसले चाहिँ अर्को इलेक्ट्रोफाइललाई मेटा पोजिसन्समा डाइरेक्ट गर्छ र अर्को NO2 ग्रुप यहाँ आउँछ, किनकि यसलाई यदि रिफरेन्स मान्ने हो भने यो चाहिँ ओर्थो भयो, यो चाहिँ मेटा भयो, यो चाहिँ पारा भयो। त मेटा पोजिसन्समा अर्को ग्रुप एट्याच हुन्छ, त्यसैले यसको नाम जुन छ, यसको नाम चाहिँ के भयो, 1, 2, 3 लेख्न सकिन्छ। Li1, Li2, Li3। तो 1 र 3 पोजिसन्समा NO2 ग्रुप छ। तो 1, 3 डाइनाइट्रो बेन्जिन भयो। ठिक छ। यसलाई चाहिँ डाइनाइट्रो बेन्जिन भन्छौँ। यदि अझै क्लोरिनेसन गर्ने हो भने, यदि कन्टिन्युअस क्लोरिनेसन गर्यो भने एट हायर टेम्परेचर, यदि एकदमै हाई टेम्परेचरमा 200-300 डिग्री सेल्सियसमा यदि फर्दर क्लोरिनेसन भन्छु, फर्दर नाइट्रेसन गरिराख्ने हो भने, हायर टेम्परेचरमा यदि फर्दर नाइट्रेसन गरिराख्ने हो भने के भइदिन्छ त, 3वटा पोजिसन्समा चाहिँ NO2 ग्रुप एट्याच हुन्छ। यहाँ म लेखिदिन्छु, on prolonged भनेको धेरै बेरसम्म, धेरै टाइमसम्म, on prolonged treatment with nitrating mixture भनेको कङ्क HNO3 र कङ्क H2SO4 लाई भन्न खोजे हो। नाइट्रेटिङ मिक्सचर एट हायर टेम्परेचर, 60 डिग्री भन्दा नि बढी, एट हायर टेम्परेचर के बनिदिन्छ त, TNB चाहिँ बन्छ। एट हायर टेम्परेचर TNB इज फर्म्ड। अब TNB भनेको के हो अहिले म बताउँछु। TNB चाहिँ फर्म हुन्छ। ठिक छ। यो चाहिँ मैले बेन्जिन लिएँ अनि यसलाई चाहिँ प्रोलङ्ड गर्नु पर्यो, मतलब धेरै टाइमसम्म। त कङ्क HNO3 र अर्को चाहिँ हाम्रो के छ त, कङ्क H2SO4 को प्रेजेन्समा, अथवा तपाईँ यो फ्युमिङ नि लिन सक्नुहुन्छ। फ्युमिङ भनेको त्यसको अब भनौँ न, अब इन द भेपर्स फर्म्स नि लिन सकिन्छ। अब यो चाहिँ हाम्रो नाइट्रेटिङ मिक्सचर भयो, यो चाहिँ हाम्रो रिएजेन्ट भयो। यहाँबाट चाहिँ हाम्रो के आउने भयो त, इलेक्ट्रोफाइल। यहाँबाट चाहिँ हाम्रो इलेक्ट्रोफाइल NO2+ आउने भयो, नाइट्रोनियम आयन आउने भयो। मैले नाम लेखिदिएको छु तपाईँहरूलाई, आउने भयो NO2+ आउने भयो। र यसले चाहिँ के गर्छ त, यो बेन्जिन रिङको 3वटा पोजिसन्समा NO2 ग्रुप एट्याच हुन्छ। यो हाम्रो बेन्जिन रिङ भयो, एउटा चाहिँ यो पोजिसन्समा एट्याक हुने भयो। अब NO2 चाहिँ मेटा डाइरेक्टर हो, त्यसैले अर्को चाहिँ यही मेटा पोजिसनमा आउँछ। यसको रिस्पेक्टमा यो ओर्थो, यसको रिस्पेक्टमा यो ओर्थो, यो पारा, यो मेटा, सरी, यो ओर्थो, यो मेटा, यो पारा। अनि यता पनि यो ओर्थो, यो मेटा, यो पारा। त कुन पोजिसन्समा NO2 ग्रुप एट्याच हुन्छ, मेटा पोजिसन्समा चाहिँ एट्याच हुन्छ, किनकि
NO2 ग्रुप चाहिँ यो पहिला चाहिँ यो पोइन्टमा एट्याच भइसक्यो अनि यहाँ आइसकेपछि यसले अर्को इलेक्ट्रोफाइललाई किन तीनवटा पोइन्टमा हामी प्रोलङ्ड ट्रिटमेन्ट गरिरहेछौँ धेरै बेरसम्म नाइट्रेटिङ मिक्सचरसँग यसलाई हामी रियाक्सन गराइछौँ त पहिला यो पोजिसन्समा NO2 ग्रुप आयो यो पोजिसन्समा NO2 ग्रुप आउन बित्तिकै यसले चाहिँ के गर्छ त यो पोजिसन र यो पोजिसन मेटा पोजिसन्समा अर्को इन्कमिङ न्युक्लियोफाइललाई चाहिँ के गर्छ त डाइरेक्ट गर्छ। अब यसको नाम लेख्नुस्। अब यसको नाम कसरी लेख्न सकिन्छ म यहाँ मेटाउँछु, मैले यहाँ धेरै कोरिसकेँ। यसको नाम चाहिँ कसरी लेख्न सकिन्छ यहाँ हेर्नुस्। यसको चाहिँ नाम लेख्नुस् पहिला। यो चाहिँ 1 भयो, यो चाहिँ 2 भयो, यो 3, यो 4, यो 5, यो 6। त कुन पोजिसनमा NO2 ग्रुप छ? एउटा 1 नम्बर, अर्को 3 नम्बर अनि त्यसपछि 5 नम्बर। त्यसलाई म लेख्न सक्छु 1, 3, 5। तीनवटा नाइट्रो ग्रुप छ त ट्राई नाइट्रो, यो बेन्जिनको सब्स्टिट्युट हो, बेन्जिनको डेरिभेटिभ्स हो, त ट्राइनाइट्रो बेन्जिन। यसलाई नै सर्ट फर्ममा के भनिन्छ त TNB भनिन्छ र TNB चाहिँ एक किसिमको के हो त एक्सप्लोसिभ कम्पाउन्ड हो। यो जुन कम्पाउन्ड हाम्रो बनेको छ TNB ट्राइनाइट्रो बेन्जिन, यो चाहिँ कस्तो खालको कम्पाउन्ड हो त एक्सप्लोसिभ। यो एक्सप्लोसिभ कम्पाउन्ड हो। यसलाई यदि बमहरुमा हालेर पड्काउन खोज्यो भने मजाले पड्किन्छ। सो एक्सप्लोसिभ्स हो। इट इज TNB इज युज्ड इन द फर्म अफ एक्सप्लोसिभ। यति चाहिँ याद गर्न सकिन्छ। ठीक छ, यो चाहिँ हाम्रो नाइट्रेसन थियो। अब तिमीहरूलाई लाग्ला सर यहाँबाट कसरी NO2 यो नाइट्रोनियम आयन कसरी बनिरहेछ, यदि तिमीहरूलाई यो यसको मेकानिजम अलिकति इन्ट्रेस्ट छ भने उनी त मेकानिजम त पढ्दैन एनइबी स्टुडेन्ट्सहरूलाई, त्यही पनि म मेकानिजम लेखाइदिन्छु, यहाँ बताइदिन्छु। सो तिमीहरूलाई यो याद गर्न सजिलो हुन्छ। यसको मेकानिजम यो कसरी यो कङ्क HNO3 र कङ्क H2SO4 मिलेर कसरी NO2+ बनाउँछ त्यो चाहिँ अब हामी हेर्छौँ। हाम्रो रिएजेन्ट के हो? रिएजेन्ट हामी के युज गर्छौँ? कङ्क HNO3 प्लस कङ्क H2SO4, यो हाम्रो रिएजेन्ट हो। सल्फ्युरिक एसिडलाई हामी यसरी लेख्न सक्छौँ। सल्फरले कतिवटा बन्ड बनाउँछ? सल्फरले 6 वटा बन्ड बनाउँछ हैन? यसरी म स्ट्रक्चर बनाउन सक्छु। यो चाहिँ मेरो सल्फ्युरिक एसिडको भयो। यहाँ हेर H2SO4, ठीक छ, यो मेरो सल्फ्युरिक एसिड भयो। यो सल्फ्युरिक एसिडमा यो बन्ड हेर्नुस्, अक्सिजन र हाइड्रोजनमा कुन बढी इलेक्ट्रोनेगेटिभ छ? अक्सिजन बढी इलेक्ट्रोनेगेटिभ छ। त यसले चाहिँ के गर्छ भने यो दुईटै शेयर्ड पेयर अफ इलेक्ट्रोनलाई आफूतिर तान्छ। यो जुन शेयर्ड पेयर अफ इलेक्ट्रोन हो दुईटैलाई यसले के गर्छ त अक्सिजनले आफूतिर तान्छ र आफूतिर तानिसकेपछि के बन्यो? HO अनि S, डबल बोन्ड माथि डबल बोन्ड तल अनि O को माथि नेगेटिभ चार्ज आयो र H+ यहाँबाट निस्कियो प्रोटोन। ठीक छ, H+ यहाँबाट निस्कियो। यो चाहिँ हाम्रो सल्फ्युरिक एसिड थियो। सल्फ्युरिक एसिडबाट चाहिँ के निस्क्यो त? यो त स्ट्रङ एसिड हो। यसले चाहिँ H+ मतलब प्रोटोनलाई फायर गर्यो, यसरी बुझ्न सक्छौँ। सल्फ्युरिक एसिडले के गर्यो? त्यो त एसिड हो, यसले त H+ आयन दिन्छ, यसले H+ लाई फायर गर्यो। ठीक छ, अब चाहिँ हामी अब हेरौँ नाइट्रिक एसिडले के गर्छ भने यो चाहिँ हाम्रो नाइट्रिक एसिड भयो HNO3, यो चाहिँ हाम्रो के भयो त? नाइट्रिक एसिड भयो। नाइट्रिक एसिड यसले चाहिँ के गर्छ भने यो H+ जुन यहाँ फर्म भएको छ यो H+ लाई यसले क्याप्चर गर्न खोज्छ, किनकि योसँग यहाँ लोन पेयर छ, अक्सिजनसँग लोन पेयर छ। अब यो जुन बन्डेड अक्सिजन हुन्छ त्यसको लोन पेयर चाहिँ जाँदैन। अब यहाँ हेर यो अक्सिजन बन्डेड छ, यो अक्सिजन बन्डेड छ, यसको चाहिँ लोन पेयर यो H+ लाई क्याप्चर गर्नको लागि युज हुँदैन। जुन बन्डेड मतलब जसले दुईटा बन्ड बनाएको छ त्यो चाहिँ जाँदैन। अब यसले त यो अक्सिजनले दुईटा बन्ड एउटैसँग बनाउनु पर्यो, त्यति बेला चाहिँ यसको लोन पेयर जाँदैन, यहाँको लोन पेयर जान्छ, यो लोन पेयर चाहिँ जान्छ। अब यो लोन पेयर यसले H+ लाई क्याप्चर गर्न खोज्छ। यो नाइट्रिक एसिड क्याप्चर गरिसकेपछि कस्तो फर्ममा हामी यसलाई रिप्रेजेन्ट गर्न सक्छौँ भने यो चाहिँ हाम्रो नाइट्रोजन भयो, यता पनि डबल बोन्ड, माथि पनि डबल बोन्ड र यहाँ चाहिँ हाम्रो के भयो? O भयो, यहाँ चाहिँ H भयो र फेरि यसले चाहिँ यो H सँग के गर्यो त? कम्बाइन गर्यो, यो H भयो। अब H भइसकेपछि यो पोजिटिभ चार्ज के हुन्छ त? यसको माथि चाहिँ एपियर हुन्छ। ठीक छ, यो अक्सिजनले आफ्नो लोन पेयर यो H+ आयनलाई दिन्छ, प्रोटोनलाई दिन्छ। यो हाम्रो प्रोटोन हो, यो चाहिँ हाम्रो के हो? यो H+ जुन हाम्रो बनाएको छ यो हाम्रो के हो त? प्रोटोन हो। यसलाई हामी प्रोटोन नै भन्छौँ।
H प्लस आयोलाई प्रोटोन भन्छौँ। त यो नाइट्रिक एसिडमा यो अक्सिजनले के गर्छ त, यो अक्सिजनले के गर्छ त्यो प्रोटोनलाई क्याप्चर गर्न खोज्छ र क्याप्चर गरिसकेपछि यसले आफ्नो उसलाई लोन पेयर दिन्छ र यसरी यहाँ बोन्ड बनाउँछ। ठिक छ। अब यहाँबाट चाहिँ के हुन्छ त वाटर रिलिज आउट हुन्छ। यहाँबाट के हुन्छ त यहाँबाट वाटर रिलिज आउट हुन्छ। यहाँबाट के हुन्छ त वाटर रिलिज हुन्छ। वाटर रिलिज भइसकेपछि अब यो अक्सिजनले के गर्छ त FON को अर्डर मैले भनेको थिएँ, FON को अर्डर मैले भनेको थिएँ, FON यो भनेको पेरियोडिक टेबलमा यो सबभन्दा बढी इलेक्ट्रोनेगेटिभ एलिमेन्टहरूको अर्डर हो। सबभन्दा बढी इलेक्ट्रोनेगेटिभ फ्लोरिन, त्यसपछि अक्सिजन, त्यसपछि नाइट्रोजन। सबभन्दा बढी फ्लोरिन, त्यसपछि अक्सिजन, त्यसपछि नाइट्रोजन। ठिक छ। यसको मतलब नाइट्रोजन भन्दा अक्सिजन बढी इलेक्ट्रोनेगेटिभ छ। त यो अक्सिजनले के गर्छ, यहाँ जुन लोन पेयर यो यहाँ चाहिँ बन्डेड जुन इलेक्ट्रोन छ यसलाई चाहिँ लिएर वाटरको फर्ममा रिलिज आउट हुन्छ र यहाँ चाहिँ प्लस चार्ज के भइदिन्छ त एपियर भइदिन्छ। सो यसरी हाम्रो के बन्यो त NO2 प्लस चाहिँ यहाँ बन्यो र यसलाई नै चाहिँ हामी के भन्छौँ त NO2 प्लस भन्छौँ सर्ट फर्ममा। यो चाहिँ यसको डायग्राम भयो, यो चाहिँ यसको मोलिकुलर फर्मुला भयो। अब यो NO2 प्लस जुन बन्छ यसकै नै नाम के हो त नाइट्रोनियम आयन हो। ठिक छ। र यहाँ जुन वाटर रिलिज भयो यही बाई प्रोडक्ट वाटर हामी माथि देखाउँछौँ। यो वाटर जुन यहाँ एकछिन यो रियाक्सन यहाँ जुन मैले रियाक्सन यो H2O लेखेको छु, यो H2O कहाँबाट आयो, यहाँबाट H2O आयो। यो जुन वाटर रिलिज आउट भयो यहाँबाट चाहिँ हाम्रो के आयो त H2O आयो। यसरी तिमीहरू बुझ्न सक्छौ। यो चाहिँ हाम्रो के थियो त नाइट्रेसन थियो। अब चाहिँ हामी के पढ्छौँ, अब हामी सल्फोनेसन पढ्छौँ। सल्फोनेसन यो पनि इम्पोर्टेन्ट प्रपर्टी हो। यो इम्पोर्टेन्ट प्रपर्टी, यो नि इम्पोर्टेन्ट रियाक्सन हो। सल्फोनेसनमा चाहिँ के हुन्छ भने अब चाहिँ हामी थर्ड नम्बर अफ रियाक्सन पढ्छौँ, द्याट इज सल्फोनेसन। थर्ड नम्बरको रियाक्सन पढ्छौँ, द्याट इज सल्फोनेसन। अब सल्फोनेसनको मिनिङ के हुन्छ भने बेन्जिन रिङमा सल्फोनिक एसिड ग्रुप द्याट इज SO3H यदि इन्ट्रोड्युस गर्नुहुन्छ भने रियाक्सन गरेर द्याट इज कल्ड सल्फोनेसन। द्याट इज कल्ड सल्फोनेसन। त्यसको डेफिनेसन लेखिदिन्छु म। द प्रोसेस अफ सब्स्टिट्युसन अफ अ हाइड्रोजनलाई सब्स्टिट्युट गर्नु पर्यो। सब्स्टिट्युसन्सको मिनिङ त्यही हो, एउटा ग्रुप आउँछ अर्को ग्रुप जान्छ, एउटा चाहिँ इनकमिङ ग्रुप हुन्छ अर्को चाहिँ आउटगोइङ ग्रुप हुन्छ। अफ अ हाइड्रोजन एटम of the benzene ring by a sulfonic acid group. सल्फोनिक एसिड ग्रुप भनेको SO3H। SO3H लाई हामी के भन्छौँ सल्फोनिक एसिड ग्रुप भन्छौँ, इज कल्ड के सल्फोनेसन। बेन्जिन रिङमा हाइड्रोजनलाई हटाएर यदि SO3H ग्रुप यदि इन्ट्रोड्युस भइरहेछ भने द्याट प्रोसेस इज नोन एज सल्फोनेसन। एन्ड यो प्रोसेसलाई हामी के भन्छौँ त सल्फोनेसन भन्छौँ। ठिक छ। यो चाहिँ हाम्रो सल्फोनेसन भयो। अब यो सल्फोनेसन गर्ने कसरी, यसलाई गर्नको लागि अब हामी रियाक्सन्स लेख्यौँ। यो सल्फोनेसन गर्नको लागि चाहिँ हामी यसको रिएजेन्ट चाहिँ के हुन्छ भने फ्युमिङ सल्फ्युरिक एसिड चाहिँ युज गर्छौँ हामी। यो केसमा हाम्रो रिएजेन्ट चाहिँ के हुन्छ त, रिएजेन्ट हामी के युज गर्न सक्छौँ, दुईटा मोलिक्युल हामी सल्फ्युरिक एसिडको युज गर्छौँ। 2 मोलिक्युल्स अफ सल्फ्युरिक एसिड अथवा फ्युमिङ सल्फ्युरिक एसिड नि लेख्न सक्छौँ। फ्युमिङ भनेको अब यो भनौँ न इन द फर्म अफ त्यो भ्यापर्सको फर्ममा हुनसक्छ अथवा ल्याबहरूमा जाँदाखेरि यो एसिड्सहरूको माथि त धुवाँ आए जस्तो हुन्छ नि, त्यस्तो फर्म्सलाई हामी फ्युमिङ्स भन्छौँ। फ्युमिङ सल्फ्युरिक एसिड हाम्रो चाहिँ के हुन्छ त यो केसमा रिएजेन्ट हामी युज गर्छौँ। अनि यसको रियाक्सन्स यदि लेख्ने हो भने टाइपिकल रियाक्सन्स यदि लेख्ने हो भने फ्युमिङ सल्फ्युरिक एसिड युज गरेर हामी सल्फोनेसन गर्छौँ। जस्तै यो मेरो बेन्जिन भयो, अनि यो बेन्जिनमा मैले के युज गरेँ त H2SO4 युज गरेँ। यो बेन्जिनमा मैले के युज गरेँ त H2SO4, यो पनि फ्युमिङ
फ्युमिङ H2SO4 युज गर्नुपर्ने हुन्छ। रुम टेम्परेचरमा यसलाई हिट गर्न मिल्छ। रुम टेम्परेचरमै यो रियाक्सन भइदिन्छ। रुम टेम्परेचरमा यसलाई हिट गर्नुभयो भने यहाँ H2SO4 को दुईटा मोलिक्युल हामी लिन्छौँ। किन लिन्छौँ अहिले यो यसको मेकानिजम भन्दाखेरि बुझ्छौँ। ठिक छ। यस्तो भयो भने यहाँबाट चाहिँ एउटा SO3H ग्रुप जुन एउटा इलेक्ट्रोफाइल हो, यहाँ चाहिँ हाम्रो के भइदिन्छ त एट्याक भइदिन्छ। इलेक्ट्रोफाइल एट्याच हुन्छ र बाई प्रोडक्ट के निस्किन्छ त वाटर निस्किन्छ। ठिक छ। अनि यो जुन हाम्रो यो कम्पाउन्ड बन्यो यसको नाम चाहिँ के हो त बेन्जिन सल्फोनिक एसिड। यसको नाम के हो बेन्जिन सल्फोनिक एसिड। यसको नाम हो बेन्जिन सल्फोनिक एसिड। अनि बेन्जिन सल्फोनिक एसिडलाई किन युज गरिन्छ त यो के को काममा युज हुन्छ? यदि फिनोल बनाउनु पर्यो, बेन्जिन बनाउनु पर्यो, बेन्जिन सल्फोनाइल क्लोराइड बनाउनु पर्यो, ड्रग्स अथवा डाइजहरू बनाउनु पर्यो भने त्यति बेला चाहिँ हामी बेन्जिन सल्फोनिक एसिडलाई एज अ स्टार्टिङ मेटेरियल युज गर्छौँ। स्टार्टिङ मेटेरियल मतलब सुरुमा कुनै कम्पाउन्ड सिन्थेसाइज गर्न बेला युज गर्ने मेटेरियललाई स्टार्टिङ मेटेरियल भन्छ। अनि यो वास्तवमा अघि मैले जुन फ्युमिङ H2SO4 भने नि फ्युमिङको मतलब हुन्छ यदि H2SO4 सँग SO3 यदि मिक्स छ भने त्यसलाई चाहिँ हामी फ्युमिङ सल्फ्युरिक एसिड भन्छौँ। के कन्फ्युज नहुनु, यो म नोट भनेर लेखिदिन्छु। यो कुराहरू एकछिन नोट भनेर लेखिदिन्छु। मिक्सचर अफ H2SO4 कङ्क H2SO4 प्लस SO3 यो दुईटाको मिक्सचरलाई चाहिँ हामी के भन्छौँ त? यो दुईटाको मिक्सचरलाई हामी के भन्छौँ? फ्युमिङ सल्फ्युरिक एसिड। फ्युमिङ सल्फ्युरिक एसिड भन्छौँ। बुझ्नुभयो? H2SO4 र SO3 को मिक्सचरलाई चाहिँ हामी के भन्छौँ त? फ्युमिक सल्फ्युरिक एसिड भन्छौँ। यदि SO3 को मिक्सचर यदि तपाईले युज गर्नु भएन भने मात्रै यदि H2SO4 मात्रै युज, अब यो फ्युमिङ सल्फ्युरिक एसिड युज गरेर यदि तपाईँ यो सल्फोनेसन या फ्युमिङ सल्फ्युरिक एसिड छ अनि यहाँ चाहिँ हामी SO3 अब फ्युमिङ भइसकेपछि त्यहाँ SO3 पनि युज गर्नु पर्यो। यसको यदि SO3 फ्युमिङ सल्फ्युरिक एसिड युज गर्नु भएको छ भने रुम टेम्परेचरमै रियाक्सन भइदिन्छ। हैन म H2SO4 मात्रै युज गर्छु, SO3 को युज गर्दिनँ, SO3 र H2SO4 को मिक्सचर युज गर्दिनँ, म H2SO4 मात्रै युज गरेर सल्फोनेसन गर्छु। यदि त्यस्तो सोच्नुहुन्छ भने तपाईले टेम्परेचर लगभग 100 डिग्री सेल्सियस राख्नुपर्ने हुन्छ। यदि कङ्क H2SO4 मात्रै युज गर्ने हो भने तपाईले टेम्परेचर कति राख्नुपर्ने हुन्छ त? 100 डिग्री सेल्सियस राख्नुपर्ने हुन्छ। कङ्क H2SO4 मात्रै युज गर्ने हो भने। हैन म फ्युमिङ सल्फ्युरिक एसिड युज गर्छु, यसको मतलब H2SO4 प्लस SO3 को मिक्सचर युज गर्छु, त्यति बेला तपाईले टेम्परेचर कति राख्नुपर्ने हुन्छ त? रुम टेम्परेचरमै तपाईको काम हुन्छ। रुम टेम्परेचर मतलब 25-26 डिग्री सेल्सियसमा तपाईको के हुन्छ त? काम हुन्छ। अनि यो रियाक्सनलाई हामी के भन्छौँ त? सल्फोनेसन भन्छौँ। अब यसको मेकानिजम हेरौँ। यो कसरी SO3H जुन छ यो कसरी यो इलेक्ट्रोफाइल, यो केसमा कसरी इलेक्ट्रोफाइल भन्यो त्यो अब हामी बुझ्न कोसिस गरौँ। मैले योभन्दा अगाडि दुईटा सल्फ्युरिक एसिडको मोलिक्युल लिनुपर्छ मैले अगाडि भनेको थिएँ। दुईटा मोलिक्युल किन लिनुपर्छ भने यहाँ हेर, अब यसको मेकानिजम हेरौँ। अब यसको मेकानिजम हेरौँ। अब मेकानिजम कसरी एक्सप्लेन गर्न सकिन्छ भने अब मैले दुईटा H2SO4 को मोलिक्युल लिनुपर्छ मैले भनेको थिएँ। अब हेर H2SO4 को डायग्राम बनाऊ। डबल बोन्ड अनि यहाँ O अनि यहाँ H अनि यहाँ पनि O अनि यहाँ पनि H। यो अक्सिजन जुन छ यो हाइड्रोजन भन्दा के छ त? बढी इलेक्ट्रोनेगेटिभ छ। अनि यो यसले यसको बोन्ड तान्छ र बोन्ड तानिसकेपछि H प्लस प्रोटोन फायर आउट हुन्छ। बोन्ड तानिसकेपछि एकछिन बोन्ड तानिसकेपछि यहाँ चाहिँ हाम्रो कस्तो भयो त? यो चाहिँ हाम्रो H भयो, यो चाहिँ O भयो, यो S डबल बोन्ड, यो S डबल बोन्ड अनि यो O अनि यहाँ माथि माइनस आउँछ अनि H प्लस चाहिँ प्रोटोन बाहिर निस्किन्छ। ठिक छ, बुझ्नुभयो? यो चाहिँ एउटा फर्स्ट मोलिक्युल भयो, सुरुको सल्फ्युरिक एसिडको मोलिक्युल।
सुरुको सल्फ्युरिक एसिडको मोलिक्युल। अब दोस्रो मोलिक्युलले चाहिँ के गर्छ भने जुन यो H+ बन्या छ नि, यो जुन प्रोटोन बन्या छ, यो प्रोटोनलाई चाहिँ के गर्छ त अर्को सल्फ्युरिक एसिडको मोलिक्युलले यसलाई क्याप्चर गर्न खोज्छ। त अर्को सल्फ्युरिक एसिडको मोलिक्युल ड्र गरौँ, HO अनि S, यानी डबल बोन्ड, यानी किनकि सल्फरले 6 वटा बोन्ड बनाउँछ, त्यसरी चाहिँ याद गर्नु पर्यो। ठीक छ, यो चाहिँ O अनि यहाँ चाहिँ लोन पेयर छ। अब यो अक्सिजन हेर्नु, यो अक्सिजन बोन्डेड अक्सिजन हो, यसले चाहिँ पार्टिसिपेट गर्दैन, यो नि आफ्नो लोन पेयर दिँदैन, यो नि दिँदैन, यो दिन्छ र यो दिन्छ। म यतापट्टिको लिए, ठीक छ, तपाईँ यतापट्टिको लिन सक्नुहुन्छ। तर यो डबल बोन्ड बनाएको यो सल्फरसँग जुन डबल बोन्ड बनाएर बस्या छ, यो दुईटा अक्सिजन चाहिँ पार्टिसिपेट हुँदैन, यो दुईटा अक्सिजन चाहिँ पार्टिसिपेट हुँदैन। केमा पार्टिसिपेट हुँदैन? प्रोटोन क्याप्चरमा पार्टिसिपेट हुँदैन। ठीक छ, फर्स्ट H2SO4 मोलिक्युलसँग जुन प्रोटोन बन्या छ त्यसलाई क्याप्चर गर्नको लागि हामी अर्को एकछिन यो युज गर्छौँ, यो लोन पेयर हामी युज गर्छौँ। अब यो जुन प्रोटोन बन्या छ यसलाई यो के गर्न खोज्छ त क्याप्चर गर्न खोज्छ। क्याप्चर गर्न खोजिसकेपछि यो के भन्छ बोन्ड बनाउँछ योसँग आफ्नो लोन पेयर, त्यो प्रोटोनलाई दिएर त्योसँग बोन्ड बनाउँछ। त्यो स्ट्रक्चर हाम्रो कस्तो देखिन्छ? HOS डबल बोन्ड, ठीक छ, अनि यहाँ अक्सिजन OH अनि फेरि यसले बोन्ड बनायो अनि प्लस चार्ज यसको माथि के भयो त एपियर भयो। ठीक छ, अब यहाँबाट नि के गर्नु? पानी रिलिज आउट गरिदिनु, यहाँबाट नि के गर्नु? वाटर निकाल्दिनु, वाटर के गर्नु त निकाल्दिनु, यहाँबाट नि वाटर के गर्नु? निकाल्दिनु। एकछिन यो यहाँबाट नि मैले के गरेँ त वाटरलाई के गरेँ त रिलिज आउट गरिदिएँ, H2O लाई मैले के गरेँ? रिलिज आउट गरिदिएँ। यस्तो कन्डिसन यदि कुनै ठाउँमा हेर्नुहुन्छ भने वाटर चाहिँ निकाल्नै पर्छ है मेकानिजममा। यो चाहिँ मैले के गरेँ त वाटर रिलिज आउट गरिदिएँ। अब यो सल्फरभन्दा अक्सिजन के हुन्छ त हाइली इलेक्ट्रोनेगेटिभ, अनि यसले के गर्छ त यसको लोन पेयर आफूतिर लिएर अनि वाटरको फर्ममा रिलिज आउट हुन्छ र यो जुन हाम्रो मोलिक्युल हो HO सल्फर डबल बोन्ड अनि यहाँ चाहिँ प्लस चार्ज एपियर भइदिन्छ। यसलाई नै हामी के भन्छौँ त SO3H, यसलाई नै सल्फोनिक एसिड ग्रुप भन्छौँ हामी। यसलाई चाहिँ हामी SO3H को माथि के त प्लस चार्ज, यसकै नाम के हो त सल्फोनिक एसिड ग्रुप हो, यसको नाम के हो त सल्फोनिक एसिड ग्रुप हो। अब यो चाहिँ हाम्रो के भयो? यो चाहिँ हाम्रो के भयो त इलेक्ट्रोफाइल भयो। यो जुन हाम्रो SO3H बन्या छ यही चाहिँ के हो त यो सल्फोनेसनको केसमा हाम्रो इलेक्ट्रोफाइल हो। अब यो चाहिँ अब हामी बेन्जिन रिङमा जुनसुकै पोजिसनमा एट्याक गर्न सक्छ र यो जुन वाटर बन्या छ यो वाटर यो बाई प्रोडक्ट यताबाट रिलिज भएको वाटर हो। यो जुन वाटर निस्किया छ यही वाटर चाहिँ यतापट्टि मैले एज अ बाई प्रोडक्ट देखाएको थिएँ अघि। ठीक छ, यो चाहिँ सल्फोनेसन रियाक्सन भयो। यो भिडियो धेरै लामो भयो, यसपछिको चाहिँ हामी फ्रेडल क्राफ्ट रियाक्सन नेक्स्ट भिडियोमा गर्छौँ। तपाईहरु पढ्दै गर्नु होला। हस्त, धन्यवाद, जय नेपाल।